ठुलोपर्दा टिभी डिजिटल दुनिया। अब सबैभन्दा सजिलो हेर्ने संसारको जति उहाँहरूले म छ भनेर हेर्नुहुन्छ भने म छ नि छु नै देखाएर होला। विशेष चाहिँ यो प्रकारको यो लालटिनको जो सेटअप छ स्टोरीको जो डिजाइन छ यो हामीले सुन्दै गरेको कथा हो। त्योभन्दा तर नदेखिएको कथा हो कि एकदम सुनिएको कथा हो। यो इन्ट्रेस्टिङ तरिकाले त्यो भनिएको छ। हेरौँ अब जस्तो आइडिया नौलो छ भन्नुभएको थियो होइन, आइडिया नौलो होइन, आकर्षक थियो। नौलो भन्नुको छैन मैले कता त्यो आइडिया जो छ नि जो हाम्रो धेरै सिनेमाहरू किसिमको यो क्राइम बेसको सिनेमाहरू धेरै नै बनाएको छ। यो पनि त्यही स्टोरी हो, क्राइम बेस स्टोरी नै हो। यसमा जस्तो मलाई पनि लाग्छ अलिकति क्राइम बेस सिनेमाहरू कमर्सियलको लागि एउटा राम्रो हुन्छ होला, इन्ट्रेस्टिङ हुन्छ होला। हाम्रोमा यति धेरै क्राइमहरू भइरहेको हुन्छ अनि त्यो कथा चाहिँ नै भन्दाखेरि के अरे एक किसिमको अडियन्समा पुग्दाखेरि यस्तो पनि भएको रहेछ, यस्तो हुन्छ रहेछ भन्ने कुरा जाला र त्यसले भोलि त्यस्तो किसिमको घटनाहरूप्रति एक किसिमको वितृष्णा पनि जाग्ला र मान्छेहरू अलिकति सजग पनि होला भन्ने लाग्छ। यो फिल्मको नाम चाहिँ लालटिन नभइकन अरू नै केही भुटेको लागि के अप्ठ्यारो अर्थ लाग्ने त्यस्तो यो फिल्मको लागि सुहाउँदिलो नाम हो, सबैभन्दा फिट नाम। लालटिन जो छ एक किसिमको उसले उज्यालो दिने भयो आफै बोलेर होइन, त्यो मिनिङ मानेमा त्यो मेटाफोर फिल्मको क्यारेक्टर कसलाई रिप्रेजेन्ट गर्छ? त्यो जम्मै हो, सबैजना छ आफ्नो साइडबाट, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्। उसले त आफ्नो लाइफ बाँच्नुको लागि त सङ्घर्ष गरेको हुन्छ नि त। मतलब आफू निप्दै नै आफू सकिँदै बोल्ने कोसिस गरेको हुन्छ नि त। चाहे उसले नेगेटिभ साइडबाट होस् पोजिटिभ साइडबाट होस्, उसले त आफ्नो लागि त सङ्घर्ष गरेको हुन्छ नि त। त्यो सबैको लागि यस्तो क्यारेक्टर योभन्दा अगाडि गर्नुभएको थिएन? यो क्यारेक्टर जस्तो सम्बोधन पनि तपाईँको नगरेको त होइन, गरेको छु। तर इन्ट्रेस्टिङ लाग्छ मलाई भनौँ न त्यो क्यारेक्टरहरू डेभलप गर्नुलाई। यही फिल्मको लागि तपाईँले के त्यस्तो गरेको तयारीहरू के छ? त्यस्तो धेरै तयारी छैन, तर मैले भने नि काम गर्दै जाँदाखेरि हाम्रो यहाँको विशेष सुटिङ गर्ने क्रममा मानवीय प्रभाव भन्छ नि यो रानी पोखरी त्यहाँको कार्यालय गएको थिएँ अनि यी हाम्रो सिस्टमहरू हेर्ने के अरे अवसर पाएको थिएँ क्या। जस्तो कि हामीलाई लाग्छ हामी एकदम कमजोर छौँ जस्तो लाग्थ्यो, तर भित्री रूपमा होइन रहेछौँ कि। मतलब हुन्छ नि त्यो भन्नु हुने कि नहुने कुरा थियो भनिहालेँ होइन। तर त्यस्तो कुराहरू चाहिँ नै धेरै कुराहरूको ज्ञान मतलब प्रशासन सम्बन्धीको त्यो धेरै कुराहरू मैले नजानेको कुरा धेरै कुराहरू त भन्नु होइन, त्यो कहिले पनि बुझेको होइन होला। तर मैले पनि नसोचेको कुराहरू त्यहाँनिर त्यो कुराहरू भएको थियो, देखिएको थियो त्यो कुराहरू। इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ त्यो। चलचित्रमा दाइको भूमिका चाहिँ के हो खासमा एक्ज्याक्टली भन्नुपर्दा? भाते पनि भनिएको अलिकति होइन, यो अलिकति होइन, यो सिनेमा अलिकति सस्पेन्स थ्रिलरै हो। त्यसमा जम्मै चिज मैले खोलिदिएँ भनेदेखि त मजा पनि नआउँला होइन। अनि त्यो कारणले ठ्याक्कै यही हो भने ट्रेलरमा जे देख्नुहुन्छ त्यही नै हो सत्य चाहिँ। लालटिन चाहिँ कथा बुझ्नको लागि हेर्न जाने कि ट्रिटमेन्ट कस्तो छ भनेर? विशेष त ट्रिटमेन्ट नै हो होइन। स्टोरी त हामीले नदेखेको होइन, त्यस्तो स्टोरीहरूमा धेरै सिनेमाहरू बनायो होला होइन। तर त्यो विशेष त्यो हाम्रो सेटअपमा कसरी बनायौँ भन्ने कुरा जस्तो जाडोको बेलामा तपाईँले फिल्म पनि खेल्नु, नाटकहरू पनि खेल्नु, नाटक चाहिँ खेल्छ। यो लालटिन गर्दा त्यस्तो केही अप्ठ्यारोहरू भयो? चिसोले त अप्ठ्यारो त पक्कै भयो नि। चिसो थियो,
कुन ठाउँमा खिचियो त्यो अक्सर ललितपुर काठमाडौँको केही ठाउँ खासै बिरामी हुनुभयो त्यो बेला बिरामी त भएन तर अलिकति गाह्रो भयो भनौँ न न्यानो कपडा कोही कुरा ट्रेनको लागि त न्यानो कपडा चाहिन्न होइन त्यो बेला चाहिँ अलिकति गाह्रो हुन्थ्यो त्यो बेलामा तपाईँले एक्टिङमा कतिको प्रभाव पार्छ आफै त्यो अप्ठ्यारो अवस्थामा त्यो त हुन्छ कन्सियस भइराखिन्छ स्वास्थ्यको हिसाबले होइन त्यो चाहिँ अलिकति गाह्रै हुन्छ गर्नु परिसकेपछि अब गर्नै पर्दा त्यो जाडोसँग चाहिँ तपाईँको एलर्जी हुने कि के खास ठ्याक्कै कस्तो भने मलाई त्यति जाडो चाहिँ धेरै जाडो चाहिँ अलिक सहज हुँदैछ अल्छी हुन्छु कि भित्र इन्डोर कामहरू चाहिँ नै सक्छु बाहिर चाहिँ नै अलिक गाह्रो दाइले एउटा क्वेसन मेरो तपाईँको प्रायः एउटै खाले क्यारेक्टर आएको हुने आरोप आइरहन्छ प्रायः फिल्ममा अनि त्योभन्दा बाहेक चाहिँ तपाईँको लुक्समा चाहिँ चेन्ज केही देखिरहेको छैन प्रायः त्यसमा एक्सपेरिमेन्टहरू किन नगर्नु एउटा कुरा हुन्छ एउटा कुरा चाहिँ के भने पहिला एकै टाइपको क्यारेक्टरहरू आयो भन्ने कुरा चाहिँ नि कमर्सियल मेकिङको एउटा खजना होला त्यो चाहिँ भनेको यो सक्सेस भयो भनेको यस्तै डिजाइनमा त्यो सोच्छन् कि कोही मान्छेले त्यो कमर्सियल भनौँ न एउटा फर्मुलाको एउटा मेथडले त्यो म पनि स्वीकार्छु त्यो गरेको छु होइन त्यसैको प्रभाव हो जस्तो एउटा सिनेमा मेरो कुनै चल्यो एउटा क्यारेक्टर चल्यो भनेपछि उहाँहरूले स्क्रिप्ट लेख्दा डिजाइन गर्दा त्यो किसिमको आउँछ त्यसैको प्रभाव हो त्यो भनेको उहाँहरूले पहिला नै त्यो सोच्नुहुन्छ दोस्रो कुरा चाहिँ क्यारेक्टरमाथि किन धेरै बाहिरी चाहिँ यो मलाई त्यति मेरो इन्ट्रेस्टको कुरा होइन कि आफ्नो रूप चाहिँ नै परिवर्तन मतलब धेरै हिसाबले क्यारेक्टर डेभलप गर्ने बाहिर भन्ने कुरा हुन्छ नि त्यो चाहिँ मेरो ध्यान पुग्दैन किनभने उसको मनोविज्ञानमाथि खेल्ने कोसिस गर्छु होइन त्यो चिज नै लाग्छ पहिलो कुरा त हामी इनर कुराले हामीलाई आउटरलाई त असर पार्ने हो नि त अब अनि अर्को कुरा अनुहारमा मेरो केही पनि छैन होइन हल्दै भएर दुई चारवटा जुम्लाहरू उसको लागि अरू चिज केही चेन्ज पनि गर्नु सक्दैन त्यो भएर पनि म हारेको होला र मेरो टेक्निक पनि त्यही टेक्निक होला कि आउटर कुरालाई चाहिँ गर्नु हो र उसले कसरी सोध्छ र किन सोध्छ त्यो क्यारेक्टरले भन्ने नै मेरो लागि चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ कि कुनै पनि सिचुएसनमा एउटा क्यारेक्टर प्ले गर्दाखेरि त्यो क्यारेक्टरले चाहिँ के सोचेर त्यो गरिराखेको छ भन्ने कुरा चाहिँ मेरो लागि महत्त्वपूर्ण कुरा हुन्छ अनि त्यस कारणले मेरो बाहिरी लुक्सको अथवा आदि इत्यादिलाई त्यो म त्यति ध्यान जान्न चलचित्र प्रियङ्का कार्की पनि हुनुहुन्छ प्रमोसन तपाईँ साथ हुनुहुन्न किन तपाईँको साथमा चाहिँ भनेको कस्तो प्रियङ्का कार्की चलचित्र हुनुहुन्छ तर प्रमोसन देखिनु भएको छ यस विषयमा चाहिँ के भन्नुहुन्छ भन्नु त्यो त उसलाई नै सोध्नु यस्तो कुरा हो अहिले पछिल्लो समय सिनेमाहरू सबै काठमाडौँभन्दा बाहिर सुटिङ भइरहेको छ म पनि 40 दिन पछाडि हिजो मात्रै आइपुगेँ होइन अनि कस्तो छ भने जो काम भइरहेको हुन्छ अनि हाम्रो मेकिङ त्यही हो फेरि जति नै ठुलो सेटअपमा काम गरे पनि हाम्रो काम गर्ने शैली भनेको गुरिल्ला शैली नै जति सक्दो फास्ट काम गरेर सकौँ भन्ने सुटिङको टाइममा अब प्रमोसनको लागि एउटा सर्टेन टाइम छुट्याइएको हुन्छ एउटा आर्टिस्टले होइन अब त्यो डिजाइनसँग कोही कोही बेला अगाडि पछाडि हुँदाखेरि अब रिलिजको टाइममा जहिले पनि एक किसिमको उपस्थित भइन्छ अनि काठमाडौँ भएर सुटिङ भइसकेपछि अब त्यो गाह्रो हुन्छ कि कतिपय त्यो कारणले गर्दाखेरि पनि घरि कोही उपस्थित हुने कोही उपस्थित नहुने त्यस्तो भयो होइन जस्तै यो विषयमा त लाजिङको कुरा मात्र रहेन अन्य चलचित्र पनि चलेका कलाकारले चाहिँ प्रमोसनमा हामीलाई साथ दिँदैनन् भन्ने मेकर अथवा निर्माताको खालको गुनासोहरू हुन्छ यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो उहाँहरूको गुनासो मात्रै हो होइन गुनासो त गर्नु पाइन्छ भनेको चलेको भन्ने बित्तिकै त्यहीँ हैरान भइहाल्यो होइन उसँग टाइम पनि हुन्न होला सायद चल्नु भनेको मैले अघि पनि भने अक्सर सुटिङहरू अहिले काठमाडौँभन्दा बाहिर भइराखेको पछाडि त्यो एउटा समस्या नै हुन्छ अन्य कुरा चाहिँ गुनासो मात्रै हो सत्य चाहिँ होइन जस्तै यो चाहिँ अब दाइलाई इच्छा लाग्न सक्छ त्यो पनि मैले सोधिहालेँ कुनै समयमा राज हमालको
राजमन दाइको भनौँ न दाइको आदरणीय दाइको टाउको मात्र हाल्यो फिल्म चल्छ भन्ने हिसाबले एक खालको कुरा थियो र उहाँले धेरै फिल्म खेल्नुभयो भन्ने खालको अहिले एक खालको ऊ पनि थियो दाइमा पनि त्यही आएको छ टाउको राखिन्छ तर क्यारेक्टर सेम छ भन्ने कुरा पनि आउँछ र धेरै फिल्महरू आउँछन् दाइको भन्ने खालको एक खालको गुनासो दर्शकको रहन्छ के भन्नुहुन्छ तपाईँ स्टार्टअपलाई मिसयुज गरिरहेको छ तपाईँ कन्सियस हुनुहुन्न त्यो हुनसक्छ कस्तो भने मेरो चाहिँ अलिकति त्यसको लागि भूमिकै लानुपर्ने रहेछ मैले जीवनमा यति धेरै सिनेमा खेल्छु भनेर मैले सोचेको मान्छे होइन अहिले त्यसको लोभमा म फसेको पनि होइन सत्य कुरा चाहिँ त्यतिखेर के हुन्थ्यो भने सिनेमा सम्बन्धी डिस्कसन हुन्थ्यो यति हामी हरेक ठाउँमा जाँदाखेरि हरेक चिया पसलमा जाँदाखेरि हामीले गर्ने खालको सिनेमाको कोसिस हुन्थ्यो र मेरो त्यतिखेर साथी सर्कलमा 20-25 जनै भनौँ न विभिन्न ब्याकग्राउन्डको कोही साहित्यको कोही ड्रामाको नाटकको कोही सिनेमाको मेरो सङ्गत साथी सङ्गतहरू थिए ती सङ्गत हुँदाहुँदै हामीले केही सिनेमाहरूमा ट्राई गऱ्यौँ आफूलाई मन परेको सिनेमाहरू गर्ने त्यो ट्राई गर्दै जाँदाखेरि धेरै नै सक्सेस भयो हामीले त्यो बेला समीक्षा गरेका साथीहरूको सिनेमाहरू चाहिँ र केहीले चाहिँ नै अझै पनि कोसिस गरिरहनु भएको छ र केहीले बनाइरहनु भएको छ त्यो गर्दाखेरि कस्तो भयो भने अझै पनि कहिले बनाउनु बाँकी पनि छ अनि हामी हिजो चाहिँ सँगै चिया बसेर चिया खाएर बस्दाखेरि एउटा किसिमको गफ अथवा एक किसिमको हाम्रो गुनासो अथवा एक किसिमको छलफल हुँदै गरेका मेरा सबै साथीहरू उहाँहरूले चाहिँ सिनेमा बनाउनुहुन्छ र मलाई सम्झिनुहुन्छ हरेकले सम्झिनुहुन्छ र हरेक मैले सिनेमाहरू मिलाएर टाइम मिलाएर कोसिस गरिरहेको छु खेल्ने भनेको हिजो सङ्घर्ष गरेको साथीहरू अनि त्यो गर्दाखेरि गणनामा बढी आउने रहेछ होइन त्यो अब तर त्यसरी नै स्टारडमलाई मिसयुज भयो भन्ने कुरा चाहिँ नै सत्य होइन होला मैले आफ्नो क्षमताले गरे जति मैले सबैजनासँग काम गर्नुपर्छ होइन त्यो हिसाबले मैले काम गरेको छु र मैले त्यति धेरै काम नगरेको भए आज मैले जो सिनेमाहरू कोही सक्सेस भएका छन् कोही भएका छैनन् कोही बसको लागि सिनेमा बनेका छन् या कोही यहाँ लोकल मार्केटको लागि कमर्सियल सक्सेस सिनेमाहरू बनेका छन् कोही अब भनौँ न इन्टरनेसनली पनि सक्सेस भएको सिनेमाहरू मैले काम गरेको छु त्योहरू त मैले पाउँदिनँ थियो होला नि त होइन त्यसले पनि म आफूलाई चाहिँ नि त्यो कमेन्ट एकदमै सही लाग्छ होइन आजको दिनमा पनि मैले हेर्ने हो भने मलाई गाह्रै भइरहेको छ यति धेरै सिनेमा माथि मलाई सुनाउनुहुन्छ भन्नुहुन्छ कतिजनाको त चित्त पनि दुखेको होला यति धेरै सिनेमा गर्छ मेरो चाहिँ सिनेमा गर्नु त्यो चाहिँ नै हिजोको मेरो सङ्घर्षगत समयका मेरो साथीहरूले जो सम्झिरहनु भएको छ त्यसैको लागि गरिरहेको छु भनौँ न हिजोकै दिन अब आजसम्म यहाँ काम गरिरहेको छु अब हेरौँ भोलिदेखि त्यो दिन पनि आउला मैले पनि हरेक हिसाबले सेलेक्ट गरेर काम गर्ने होइन तर आज पनि मैले नगरेको त होइन तर एकै प्रकारको क्यारेक्टरहरू आयो एउटै चिज आयो भन्ने कुरामा चाहिँ अलिकति भनौँ नि मेकरहरूको पनि अलिकति नियत होला कमर्सियल सोच भएको कारणले एउटा चल्दाखेरि अर्को भइहाल्छ कि भन्ने त्यो हिसाबले नै आइरहेको होला अनि अर्को चाहिँ हेर्ने दृष्टिकोण पनि होला कि भनेको मतलब चाहिँ कस्तो भने मैले अघि नै भने आउटलुकको लागि म त्यति मेहनत गर्दिनँ किनभने म जरुर ठान्दिनँ मेरो आफ्नो प्रोसेसको लागि तर उसले त्यो क्यारेक्टरको मनोविज्ञान चाहिँ के हुन्छ त सोच चाहिँ के हुन्छ त भन्ने कुरालाई नै म इम्पोर्टेन्ट दिन्छु त्यो चिज चाहिँ नै होला हरेक सिनेमामा मैले काम गर्दाखेरि कोसिसमा भइरहेको हुन्छ त्यस कारणले चाहिँ त्यो कुरा बोल्छ होला त्यस कारणले त्यो घटना घट्छ होला यो कुरालाई मेरो प्रोसेस त्यो हो त्यो चिजबाट चाहिँ त्यो एङ्गलबाट चाहिँ नहेरेर पनि एउटै लागेको पनि हुनसक्छ जस्तो साथीभाइहरूको प्रस्तावलाई हाल्न नसकेर यतिका खेलेको जस्तो कुरा आयो होइन यदि तपाईँले आफैले चाहनुहुन्थ्यो भने चाहिँ तपाईँको करियर कसरी जान्छ होला के रिभ्यू त गर्नु भएको छ होला अहिले त्यो चाहिँ मान्छेलाई कस्तो हुन्छ भने सपनाले पनि अलिअलि हैरान बनाउँदै लान्छ सपना त देखिन्छ अलिअलि त्योभन्दा सक्सेसको कुराहरू त्यसले होला र म साँच्चै यदि म आफूले हेर्ने भन्दाखेरि मैले गर्न चाहने भनेदेखि कठोर भएर काम गर्दाखेरि वर्षमा 2टा सिनेमा बढीमा तर अर्को मैले भने सपना भने आर्थिक हिसाबले पनि त हेर्दै जानुपर्छ होला होइन दयाहाङ राईले धेरै पैसा कमाएको हुन्छ नि कति
पैसा त कमाएँ अब त्यो पैसा केमा लगानी गर्नुहुन्छ प्लानिङ गरेको छैन रहर चाहिँ केमा छ जस्तै सपनाको कुरा आयो जस्तै एकचोटि तपाईँहरूले प्रियङ्का कार्कीसँग प्रोडक्सन हाउस खोल्ने भने जस्तो कुरा थियो त्यो त अब अहिले फेरि रोकिया छ त्यो कमर्सियल सब फन्डाको लागि होइन त्यो चाहिँ नै हाम्रो प्रोसेस नै अर्कै थियो अब अहिले पैसा कमाएर फेरि मलाई यति धेरै अर्को पनि पैसा आयो भने साँच्चै के होला मलाई मन के छ भन्दाखेरि एउटा गतिलो नाटक गर्छु जस्तो बायोपिक फिल्महरू हुन्छ नि कोही क्यारेक्टर कोही व्यक्तिको बारेमा जस्तो दाइले यो यसको बारेमा चाहिँ मेन क्यारेक्टर गर्न पायो भने भन्ने हुन्छ नि त्यस्तो लोक भएको मान्छे नै परिन सक्छ कति पनि धेरैजनाले सोध्नुभयो अरू एक्टर साथीहरूले पनि भन्नुभयो डिरेक्टरहरूले पनि भन्नुहुन्छ कि यो चाहिँ मेरो दिमागमै आएन त्यो चाहिँ बायोपिकमा चाहिँ यस्तो तर भनौँ न सत्य घटनामा आधारित सिनेमाहरू चाहिँ ट्रु क्यारेक्टरमाथि चाहिँ मैले 2टा सिनेमा गरेँ एउटा त दास्टुङ्गा भयो अर्को तान्द्रो त रिलिज हुन बाँकी छ बडा मजा आउँछ कि अथवा दयाहाङ राईकै बायोपिक बनायो भने कस्तो रोचक छ कि छैन सरी मलाई त त्यति रोचक छ जस्तो लाग्छ तपाईँको जीवन कतिको रोचक होला हुनुको लागि चाहिँ है रोचकै होला म घरिघरि सम्झिन्छु आफूलाई पनि त्यो बेलादेखि अहिलेसम्मको हेर्ने भने त रोचकै छ जो मैले सोच्ने तरिका आज सोच्ने तरिका होइन हरेक मान्छेको रोचक हुन्छ मेरो मात्रै होइन होला जस्तो लाग्छ जस्तो त्यो पोलिटिकल लिडर अथवा सामाजिक व्यक्तित्वहरू हुन्छ नि यसको चाहिँ भूमिका गर्न पायो भने एउटा हुन्छ नि त्यस्तो कोही क्यारेक्टर मान्छे यो मान्छेको माथि लिड रोलमा गर्न पाए अलिक मजा आउँछ भन्ने हुन्छ नि किसिमको यस्तो सोचेको छैन र अफर चाहिँ आउँछ नि तपाईँले जस्तो बायोपिक फिल्ममा काम गर्नु लागि होइन अब अहिलेसम्म त आएको छैन होइन मैले भने नि त्यो सत्य घटनामा एउटा आधारित एउटा इन्सिडेन्टमाथि भएको 2टा सिनेमामा चाहिँ काम गरेँ होइन त्यो चाहिँ गर्नु आएको थियो तिमीहरू तर मलाई इन्ट्रेस्ट चाहिँ हुन्छ होला त्यो पक्कै पनि हुन्छ कुनै पनि क्यारेक्टर कुनै पनि रियल मान्छे हुनुहुन्छ अनि उहाँको विषयमा चाहिँ उहाँकोमा चाहिँ मैले काम गर्दा त्यो इन्ट्रेस्टिङ हुन्छ एकदम च्यालेन्जिङ पनि भयो होइन जीवनमा त्यही मान्छे जस्तो त हुन सकिन्न तर म चाहिँ नै कोसिस गर्ने हो नि त एउटा मेरो क्वेसन जस्तो अहिले फिल्म खेल्नको लागि साथीहरूको प्रस्ताव हाल्न नसकेर भन्ने एउटा पोजिटिभ सेन्सबाट चाहिँ भन्नुभयो तपाईँले होइन कुनै केसहरू यस्ता छन् तैँले मेरो फिल्म खेलिनुहोस् भने यस्तो समूह हुनसक्छ भनेर धम्की दिएका त्यस्तो त छैन त्यस्तो चाहिँ गर्दैन साथीभाइहरू ज्ञानी नै छन् साथीभाइभन्दा बाहेक सर्कलबाट यस्तो खेल्नकै लागि धम्की दिने टाइप त्यो पनि छैन कसैलाई नगर्नुहोस् भने होइन त्यो मेरो गुनासो होइन त्यो मेरो हिजो जो सङ्घर्षको सफलता हो कि मैले चाहिँ मेरो साथीभाइहरू आज यति धेरै सिनेमाहरू गरिरहनु भएको छ होइन उहाँहरूसँगै मैले काम गरिसकेको जो सङ्घर्ष सँगसँगै गरेका साथीहरू उहाँहरू सक्सेस पनि हुनुभएको छ त्यो नै मेरो लागि खुसीको कुरा हो उहाँहरू सँगसँगै छु गत वर्ष ब्याक टु ब्याक तपाईँ प्रियङ्का कार्कीको जोडी भएर देखिनुभयो अबको वर्षहरूमा बढी कोसँग रिपिट हुने त्यस्तो फिल्महरू त्यही हुन्छ त्यो मेरो चाहनाले हुँदैन नि प्रियङ्का कार्कीसँग त तपाईँहरूकै चाहना हुन्थ्यो भन्छ नि अब त्यो चाहिँ कस्तो भने एक किसिमको भ्रम होला अहिलेको त्यो के भन्छ नि कुराहरू कस्तो भने यो चाहिँ दयाहाङ राईले चाहिँ के अरे दयाहाङ राई चाहिँ एउटै क्यारेक्टरमा देखियो भने जस्तो यो एक किसिमको त्यो भ्रम मात्रै होला कि तपाईँले प्रियङ्कालाई अफर गर्ने प्रियङ्काले तपाईँलाई अफर गर्ने चाहिँ होइन त्यो कहिले पनि किनभने त्यो एउटा त्यो के भन्छ क्यारेक्टर जो फिट छन् उसले पो गर्ने हो त म त हरेक सिनेमामा काम गरिहालिन्छ होला नि होइन सिधै एउटा आउट अफ ट्र्याकको क्वेसन रह्यो जस्तै पछिल्लो समयमा चाहिँ कलाकारलाई कलको दायराभित्र ल्याउने भन्ने कुरा छ यसमा चाहिँ हजुर भनाइ के छ राम्रो हो मैले आजको कर तिरेकै छु होइन हामी
अरूलाई पनि सरसल्लाह दिन्छु त्यो राम्रो कुरा होइन तर अब त्यो सँगसँगै त्यसबाट पाउने तिरे बापत अधिकार पनि पाउनु पर्यो अर्को एउटा प्रश्न जस्तै दाइ अलिकति अगाडि यो पार्टी नेपाल आर्ट्स म्यानेजमेन्टको कुरा पनि आएको थियो तपाईँले सँगै बसेर यसको अनाउन्स पनि गर्नुभयो यो कतिको कार्यान्वयन भयो अथवा भइरहेको छ अन्तिममा चलचित्र लालटिन हेर्नुको लागि दर्शकले कसरी आग्रह गर्नुहुन्छ के कुराहरू छन् लालटिनमा दर्शकले हलसम्म गएर हेर्नु पर्ने अब यस्तो कि लालटिन अब 26 गते लागिरहेको छ होइन अब एउटा त हामीले अघि पनि भने एउटा खुसी छु हामीले जे उहाँको आइडिया थियो स्क्रिप्ट राइटरको जेको एउटा आइडियामाथि हामीले काम गरेको होइन त्यसमा सबैले एउटा कोसिस गरेका छौँ आफू इमान्दार भएर अब त्यो कोसिसलाई के अरे पर्दामा आउँदैछ र त्यो हेर्नु नहेर्नु सबैको आफ्नो इच्छा हो होइन अब के कारणले भन्ने कुरा नै हुँदैन होला सिनेमा बनाएको छौँ त्यतिकै सिनेमा बन्दैन होला एउटा भन्नु इन्ट्रेस्टिङ स्टोरी भन्नु मन लाग्यो होला त्यस कारणले सिनेमा बन्यो होला अब त्यो हेर्नु पनि त उहाँहरूलाई इन्ट्रेस्टको कुरा होला अब इन्ट्रेस्ट के छ भन्दाखेरि त्यसभित्र इन्ट्रेस्टिङ कुरा के छ भने चाहिँ हेरिसकेपछि थाहा